गुड मॉर्निंग फ्रॉम भेडेटार को चीसो मौसम में पिरो पिरो आलु निम्की साच्चिकै मिठो। भेडेटार भन्ने बित्तिकै अबदेखि हामी यहाँ खाएको आलु निम्कीलाई सम्झी रहनेछौँ। मौसम चीसो भएर हो अथवा यहाँको अर्ग्यानिक खानेकुरा भएर स्वाद चाहिँ जिब्रोमै झुन्डिरहने खालको थियो। त्यो डाँडोसम्म हामी पुग्छौँ र त्यहाँबाट हामी धरानलाई हेर्ने कोसिस गर्दछौँ है त। यहाँ अर्ग्यानिक सागसब्जी, इस्कुस, टमाटर, करेला, बोडी र अकबरे खोर्सानी लगायतको व्यापार निकै रहर लाग्दो छ। हामी यहाँ चाहिँ मर्का चिया खान पाइन्छ, अर्थात् माटोको ग्लासमा दिनुहुन्छ मनै तान्ने मर्का चिया। भेडेटार आउँदा मर्का चियाको चुस्कीसँगै पुस्तक पढ्न पनि नबिर्सिनु होला है त। एउटामा चार पाँच जना केटा बियर पिइरहेका थिए, अर्को त्यो भन्दा धेरै पर एउटी केटी एक्लै चुरोट पिइरहेकी थिए। हामी तपाईलाई भेडेटारको यसो वरिपरिको दृश्यहरू, त्यहाँका दोकानहरू, त्यहाँका पसलहरू, त्यहाँका मान्छेहरूको गतिविधि लगायतका केही सामग्रीहरू प्रस्तुत गर्नेछौँ। पाँच दस मिनटमा तपाईँले समग्र भेडेटार घुम्नुहुनेछ, हामीसँगै रहनु होला है त। गुड मर्निङ फ्रम भेडेटार। हजुर, हामी चाहिँ यतिखेर भेडेटारमा छौँ। धरानसम्म आउँदा महसुस गरिएको गर्मीलाई छल्न हामी यतिखेर भेडेटार उक्लिएका छौँ। यहाँको मौसम धरानको भन्दा भिन्न छ, चिसो छ, वरिपरि हुस्सु लागेको छ। अलिकति तल धरान इटरी कति गर्मी छ, अनि थोरै माथि उक्लने बित्तिकै भेडेटार धनकुटा कति चिसो अनि शीतल छ। यही भौगोलिक विविधताले नेपाललाई सुन्दर बनाएको छ। बाटोमा लगाइएको अर्ग्यानिक कृषि थोक बजार देख्दा यहाँका सागपात, बोडी, करेला, मुला, इस्कुस र अकबरे खाँदै भेडेटारसँगै साइनो गाँस्दै बसिरहँ जस्तो। कति ताजा, कति अर्ग्यानिक यहाँका सागसब्जीहरू। आउनुहोस् आजको भेडेटारको बिहानीको सुरुवात मर्का चियाबाट गरौँ। यहाँको विशेषता भनेको चाहिँ मर्का चिया पसलमा चियासँगै विभिन्न पुस्तकहरू, उपन्यासहरू पुस्तकालयमा झैँ राखिएको छ। आफूलाई जुन पढ्न मन लाग्यो त्यही निकाल्यो अनि चियाको चुस्कीसँगै पुस्तक पढ्यो। तपाईँ पनि यदि भेडेटार आउनुभएको छ भने यस चिया पसलमा आएर चियाको चुस्कीसँगै उपन्यास र पुस्तकहरू पढ्न नबिर्सिनु होला है त। भेडेटारको चियाबारी पसलमा आएका छौँ हामी। यहाँ चाहिँ मर्का चिया खान पाइन्छ, अर्थात् माटोको ग्लासमा दिनुहुन्छ। त्यो चिया खानको निम्ति बुवा सङ्गीता सीताहरू बसिसक्नु भएको छ। हामी यहाँ छौँ, तपाईँलाई मर्का चिया देखाउनेछौँ। अब मर्का चिया रेडी भएर आइसकेको छ। मर्का चिया ठ्याक्कै 3 बजे बज्र क्याफेको रुख टपमा पुगे। पानी रोकिएको थिएन, उस्तै गतिमा परिरहेको थियो जस्तो अघिल्लो दिन परेको थियो। सिमसिमभन्दा अलिक सघन स्याहार र होइन, छोटो दूरीमा हिँड्दा भिजिहाल्ने किसिमको बर्सात थिएन। रुख टपमा 2 टेबल रिजर्भमा थिए। एउटामा 4-5 केटा बियर पिइरहेका थिए, अर्को त्योभन्दा धेरै पर एउटी केटी एक्लै चुरोट पिइरहेकी थिए। म ढुक्क भएँ, सायद त्यही हो। मलाई देख्ने साथ ऊ परैबाट हाँसी। यसरी यो मैले सुबिन भट्टराईको सायाको भित्रबाट अलिकति हरफहरू पढेँ। म चाहिँ भेडेटारमा भेडेटारको चियाबारी होटलमा छु, चिया खाँदै यहाँ चाहिँ पुस्तकहरू पढ्न पाइँदो रहेछ। तपाईँहरू पनि चिया खाँदै पुस्तक उपन्यासहरू पढ्न मन लाग्छ भने यहाँ आउनु सक्नुहुन्छ। चिया खाएपछि भेडेटारको आलु निम्की छुटाउनै नहुने कुरा बुझियो। आलु निम्कीको स्वाद चाखेपछि थाहा भयो कि यहाँको आलु निम्की त साँच्चैकै छुटाउनै नहुने पो रहेछ। कति मिठो आलु निम्की! आउनुहोस् हामीसँगै आलु निम्कीमा भुल्यौँ है त। अहिले चाहिँ हामी भेडेटारमा छौँ र भेडेटारको विशेष गरेर धरानको यहाँको भनौँ न विशेष परिकार यो आलु निम्की हामी खानको निम्ति बिहानै चिया खाइसके पछाडि अब आलु निम्की खाउँ त भनेर भेडेटारको चिसो चिसो सँगसँगै आलु निम्की खानालाई यहाँ आएका छौँ हामी। तपाईँले यहाँको आलु निम्कीको दृश्य देख्न सक्नुहुन्छ। मेरी गृहमन्त्रीले पनि निकै मिठो मानेर खाइन्, मलाई पनि खुवाइन्। मिठो भएकै कारण भाइ र मैले फेरि थपेर खायौँ। मर्का चिया र आलु निम्की खाएपछि अब भने हामी भेडेटार घुम्न तयार भएका छौँ। हामी चाहिँ अहिले भेडेटारमा छौँ। अब चाहिँ हामी यहाँ मासतिरको डाँडामा गएर तपाईँलाई यहाँबाट धरानको दृश्य
देखाउन सकिन्छ कि भन्ने लागेको छ, तर आज वेदरको कारणले गर्दा यहाँ हुस्से पनि लागेको छ। यहाँ मास्तिरको डाँडोमा त्यो बन्जी जम्पको लागि त्यहाँ निर्माण कार्य भइरहेको ठाउँको त्यो डाँडोसम्म हामी पुग्छौँ र त्यहाँबाट हामी धरानलाई हेर्ने कोसिस गर्दछौँ है त। र यो भ्युटार जाने बाटो चाहिँ बन्द रहेछ, यहाँ भेटार स्काई वकको निर्माण कार्य भइरहेको ठाउँ र त्यहाँ चाहिँ अहिले निर्माण कार्य भइरहेको हुँदाखेरि त्यता जाने बाटो चाहिँ बन्द भएर यो यताको बाटो अर्को डाँडातर्फ जाने बाटोमा हामी जान्छौँ। त्यो समान उचाइमा छन् दुई चाहिँ, त्यहाँबाट हामी धरानलाई हेर्ने कोसिस गर्दैछौँ। गाइज हामी चाहिँ यतिखेर धरान निहाल्ने भनेर यो डाँडामा चाहिँ आइयो, उता स्काई वक बन्द भएकोले यतापट्टिको अर्को डाँडामा आयौँ, तर हुस्सेको कारणले अब धरानलाई देख्न सकिएन। हुस्से आज लागेको छ, ब्याड लक भयो गाइज। ठिकै छ, अब हामी तपाईँलाई भेडेटारको यसो वरिपरिको दृश्यहरू, त्यहाँका दोकानहरू, त्यहाँका पसलहरू, त्यहाँका मान्छेहरूको गतिविधि लगायतका केही सामग्रीहरू प्रस्तुत गर्नेछौँ। 5-10 मिनटमा तपाईँले समग्र भेडेटार घुम्नुहुनेछ, हामीसँगै रहनुहोला है त। हजुर, यी र यस्तै गतिविधिका साथमा भेडेटाडमा रहेको एबी होटल एन्ड लजमा थकाली खाना खाई एक रात बसेर हामी भेडेटाडबाट बिदा भएका छौँ। तपाईँलाई हाम्रो यात्रा कस्तो लाग्यो? कृपया सल्लाह सुझावका साथमा सब्सक्राइब अवश्य गरिदिनुहोला। तपाईँको एउटा मात्रै सब्सक्राइबले हामीलाई ठुलो प्रेरणा मिल्नेछ। हवस् त, नयाँ भिडियोमा नयाँ ठाउँसहित हामी आउनेछौँ। प्रतीक्षामा रहनुहोला। धन्यवाद।